नमस्कार मित्रहरू, म जोस। सिक्ने टिक्ने अनि बल्ल कमाउने अभियानमा तपाईँहरूको एउटा सारथी भनौँ अथवा तपाईँको आफ्नै साथी भनौँ, म जोस है। धेरै भूमिका नबानिकन म आजको प्रस्तुतितर्फ लान चाहन्छु। आजको प्रस्तुति मा मैले देखेको बजारको अर्को एउटा श्रृङ्खला हेरिराख्नुभएका युट्युबका साथीहरू र जुममा जोडिनुभएका केही थोरै साथीहरू आज रेकर्डिङ चाहिँ मैले अलिकति रेकर्डिङ गर्दा पनि साथीहरू केहीलाई समेट्न सक्छु कि भनेर मैले थोरै साथीहरूलाई समेट्न कोसिस गरेको छु। तथापि हाम्रो पेड ट्रेडिङ ग्रुपको रेगुलर क्लासेसहरू भनेको चाहिँ शनिबार, सोमबार र बुधबार मात्रै हो है। यो चाहिँ हाम्रो अफ स्केड्युल रेकर्डिङ गरिरहेको छु र मैले जोस टेक्निकल फ्री क्लासेसमा आबद्ध हुनुभएका मित्रहरू र पेड ट्रेडिङ ग्रुपमा आबद्ध हुनुभएका सम्पूर्ण मित्रहरूमा मैले स्वागत गरेँ। यो कार्यक्रम तयार पार्दाखेरिसम्म मेरो घडीमा पाउने 7 बजिरहेको छ र केही राजनैतिक घटनाक्रमहरू, केही चाहिँ अदालतले केही चाहिँ मन्त्रीहरूलाई बर्खास्त गरेको अथवा केही स्टे अर्डर दिएको भनेर एउटा अपुष्ट समाचार पनि मैले सुनिरहेको छु। मैले अनिल श्रेष्ठजीलाई माइक्रोफोन अनम्युट गर्न रिक्वेस्ट गरेँ र थोरै अपडेट लिन चाहेँ। अनिलजी, यो स्टे अर्डरको लागि केही सुन्नु भएको छ तपाईँले? यो अहिले केही स्टे अर्डर आइरहेको छ? एकैजनाको हजुर, त्यो एकैजनाको पदमुक्त गरेको अरे। ए, भनेपछि पदमुक्त भयो भनेपछि यो अपुष्ट समाचार होइन, यो पुष्टि भएकै समाचार हो होइन त? मैले चाहिँ हेर्नै पुष्टि नै, त्यो पुष्टि नै हो। ए ल, ठिक छ है। पुष्टि नै हो त्यो। ओके हजुर, युट्युबमा पनि मैले देखेको बजारको अर्को श्रृङ्खला हेरिराख्नुभएका मित्रहरूलाई मैले के अपडेट गराएँ भने अपुष्ट समाचार मैले भनेको थिएँ। मलाई मेरो अनन्य मित्र अनिल श्रेष्ठले यसको पुष्टि गरिदिनु भएको छ है। र समग्रमा सबै मेरा गुरुहरू, मेरा मित्रहरूलाई मैले स्वागत गर्छु। विमलजी, तपाईँ निस्किन नै आँट्नु भएको छ भने पनि हामीसँग एकैछिन 10-15 मिनट चाहिँ बस्नु नै हुनेछ भन्ने मैले आशा गरेको छु विमल पौडेलजीलाई। र अब पनि आउनुहोस् सुरु गरौँ मैले देखेको बजारको अर्को एउटा भागको अर्को एउटा श्रृङ्खला। यसमा बोलिने कुराहरू चाहिँ विशुद्ध शैक्षिक प्रयोजन र कुनै स्क्रिप्ट बिना नै है, कुनै पनि स्क्रिप्ट बिना अनस्क्रिप्टेड कुराहरू मैले बोलिरहेको छु। त्यही भएर कहिले कहिले जिब्रो 19-20 अथवा तलमाथि भयो भने तपाईँहरूले त्यसलाई त्यति साह्रो गहिरो गरी नलिदिनु होला, किनभने मेरो अगाडि कुनै पनि स्क्रिप्ट छैन है त। सो यो आजको ग्राफ है, यो आजको ग्राफमा मैले केही कुराहरू लिएको छु। जस्तो हाम्रो पेड ट्रेडिङ ग्रुपमा पनि दिनेश ढकालजीले कुनै एउटा एक्जिट पोइन्ट के भनिराख्नु भएको थियो है। सो सबैको आफ्नो एउटा हेर्ने धारणा हुन्छ है, सबैको आफ्नो एउटा हेर्ने धारणा हुन्छ। अब मेरो धारणा म तपाईँहरूलाई प्रस्तुत गर्दैछु र स्मरणीय रहोस् मित्रहरू, मेरो धारणा सिर्फ शैक्षिक प्रयोजनको लागि हुनेछन्। यो ग्राफलाई प्रस्तुत गर्नुभन्दा अगाडि है, यो ग्राफलाई प्रस्तुत गर्नुभन्दा अगाडि मैले हिजो कुनै समयमा केही बोलेको थिएँ कि थिइनँ, मैले के बोलेको थिएँ अथवा ग्राफ केही एउटा छ कि हामीसँग, त्यो म ग्राफले देखाउँछु र मैले बोलेको कुराहरू तपाईँहरूले मैले देखेको बजारको कुनै अगाडिका श्रृङ्खलाहरूमा पनि तपाईँहरूले अवश्य हेर्न नै सक्नुहुनेछ है। सो नेप्से 64 भनेर यहाँ रहेछ है, यो जुन 4 को जस्तो लाग्यो। ओके, यो जुन 4 को ग्राफमा तपाईँहरूले, यो मैले अहिले बनाएको ग्राफ होइन, यो जुन 4 कै ग्राफ हो है। सो मैले तपाईँहरूले एउटा डेडलाइन नि जुन 4 मा गएको जुन 4 मा एउटा मैले एउटा यो चाहिँ प्याटर्न बनाएर होइन, मैले के उयो गरेको थिएँ भने यो डेडलाइन भन्नाले अनिलजीको मैले माइक्रोफोन यताबाट म्युट गरिदिएँ है, के पर्यो भने सोध्नु होला है। यो मैले जुन 4 को कुरालाई अगाडि तानिरहेको छु है। 14 जुलाईसम्म केही न केही, 14 जुलाईसम्म केही न केही तपाईँहरूको चाहिँ एउटा पोजिटिभ अथवा नेगेटिभ एउटा ब्रेकआउट आउँछ है। मैले तपाईँहरूलाई अगाडि नै वार्म अप गराइसकेको थिएँ। सो आजको मिति हेऱ्यो भने 21 जुन है। सो वी आर भेरी क्लोज टु दिस टार्गेट। मैले तपाईँहरूलाई जुन उसमा दिएको थिएँ नि, एउटा टार्गेट दिएको थिएँ नि, मैले कहिले दिएको रहेछु भने यो जुन 4 को चार्ट मैले लोड गरिरहेको छु। 14 जुलाईको टार्गेट दिएको थिएँ। हामी दिन प्रतिदिन नजिक आइरहेको छौँ है। र यहाँ मैले के लेखेको रहेछु भने प्राइस ह्याड रेस्पेक्टेड है 5 डेज EMA है, पोसिबल रेसिस्टेन्स ब्रेक, निड फर्दर कन्फर्मेसन। मैले केही दिन अगाडि यो चाहिँ तपाईँको 4 जुलाईको उसमा मैले लेखेको रहेछु है। र यहाँनिर पनि मान्छेले डाउनफल भयो, डेट क्रस ओभर आयो, के भनेको थिएँ। यो डेट क्रस ओभर आएको छैन क्या यहाँनिर है, डेट क्रस ओभर आएको छैन। र मैले के लेखेको छु भने अर्को एउटा कुरा,
चाहिँ अनिश्चित पनि आइसक्नु भएको छ यो रेकर्डिङमा। ओके यो के मैले लेखेको छु यहाँ। ओके पोसिबल टार्गेट अफ 2950। ओहो ल अचम्म हेर्नुहोस् त अनिलजी विमलजी, इफ यु गाइज आर लिसनिङ टु मी, मैले त के अरे 4 जुलाई आसपासमै मैले तपाईँहरूलाई पोसिबल टार्गेट अफ 2950 त दिएकै रहेछ। राजनजीले पनि मेरो भिडियो युट्युबमा त धेरै हेर्छु भन्नुभएको थियो। राजनजीले यो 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 ग्राफ हेर्नु भएको थियो। राजनजी माइक्रोफोन अनम्युट गरिदिनुहोस् त, यो सम्झिनुहुन्छ यो ग्राफ? यो मैले हेरेको थिइनँ सर त्यतिखेर। ओके यो हेर्नु भएको थिएन भने तपाईँहरूले एज अ रिफरेन्स है, जो सरले के बोल्छ बोल्दैन, यो यही ग्राफ तपाईँहरूले भेट्नुपर्ने हुन्छ है। 4 जुलाई 5 जुलाई अब मैले देखेको बजारको कुनै एउटा श्रृङ्खलामा तपाईँहरूले भेट्नुपर्ने हुन्छ है। सो वी आर भेरी क्लोज टु दिस चाहिँ प्याटर्न, ठिक छ नि है। र आजको क्यान्डल स्टिक्सलाई हेर्दाखेरि यो जुन रेसिस्टेन्स छ नि, यो रेसिस्टेन्सलाई सपोर्ट बनाउन खोजेको हो कि भनेर एउटा पोजिटिभ चाहिँ देख्छु है मैले। यो जुन पहेँलो रेसिस्टेन्स छ नि माथिको है, इज दिस एउटा क्वेसन के आउँछ भने इज दिस रेसिस्टेन्स टर्निङ अप टु द सपोर्ट है, मार्केटले अलिकति स्टेबिलिटी लिन खोजेको हो त भन्ने प्रश्न आउन सक्छ अनिश जीको मनमा। अनिश जी भर्खरै आउनु भएको छ। अनिश जी स्वागत गरेँ मैले तपाईँलाई है। माइक्रोफोन म्युटै राखिदिनु होला, मैले रिक्वेस्ट गरेपछि बल्ल गर्नु होला है। सो 14 जुलाई हामी नजिकै छौँ है। अब यो टेक्निकल्ली मात्रै मैले दिएको टार्गेट हो, ठिक छ। अब यो टेक्निकल्ली मैले दिएको टार्गेटमा अब आजको चार्ट मैले लोड गर्दैछु, ठिक छ। आजको चार्टमा भने यो हिजोको चार्ट, यो भनेको 4 जुनको चार्ट थियो सायद है। जनवरी फेब्रुअरी मार्च अप्रिल मे जुन, राइट है, 0604 है त। सो अब हिजोको चार्टलाई कम्पेयर गर्दाखेरि टेक्निकली मैले कुरा गरिरहेको छु है। यहाँ मैले यो ट्रिगर पोइन्टमा त आएकै छैन। यो ट्रिगर पोइन्ट भनेको चाहिँ तपाईँहरूको केले गर्दाखेरि डाउनफल भयो, मैले बजारमा विभिन्न थरीको लजिकहरू मैले हेरिरहेको छु है। तर केले गर्दाखेरि यो ट्रिगर पोइन्टमा यहाँ डाउनफल आयो हैन, यसको बारेमा पनि हामी चर्चा परिचर्चा गर्नेछौँ र केही सेक्टर वाइज मोमेन्टम हामी हेर्नेछौँ है। र विशेष गरी तपाईँ युट्युबमा हेरिराख्नु भएको मित्रहरू र जुममा हेरिराख्नु भएको मित्रहरूले पनि अघि भन्दै हुनुहुन्थ्यो क्लब हाउस त खुब तात्या छ नि भन्नुहुन्थ्यो हैन। अब यो डेड क्याट बाउन्स के आइरहेको छ तपाईँहरू आफै भनिराख्नु भएको छ। त्यो भनेको के हो है, अलिकति त्यतातिर पनि म एउटा कन्सेप्चुअली तपाईँहरूलाई चाहिँ लाने प्रयत्न गर्छु। फरक यति भयो आज पनि मेरो भिडियो अन छैन, तपाईँहरूलाई जुमको साथीहरूलाई हल्का नरमाइलो लागिरहेको होला, नरमाइलो नमान्नुहोस् मित्रहरू। म भोलिको दिनमा पक्कै पनि यो प्राविधिक समस्यालाई हल गरेर तपाईँहरूसँग आउँदैछु है त। सो यहाँनिर यो आजको क्यान्डल्सहरू जुन फर्मेसन छ है, यो रेसिस्टेन्सलाई सपोर्ट बन्न खोजेको हो कि जस्तो पनि देखिन्छ है। त्यो अघि मैले एउटा रेसिस्टेन्स लाइन ड्र गरेको थिएँ नि, यसमा चाहिँ रेसिस्टेन्स लाइन ड्र गरेको छैन है। अघि मेरो यो 4 जुनको रेसिस्टेन्स लाइनलाई सम्झिनुहोस् है त। मैले फेरि लेखेँ है, रेसिस्टेन्स है, रेसिस्टेन्सलाई सपोर्ट बनाउन खोजेको हो कि जस्तो देखिन्छ है। किनभने यही पोइन्टमा नि यसरी लाइन तान्दाखेरि, यसरी एउटा रेसिस्टेन्स मैले बनाउँदाखेरि हैन, यो मैले यहाँ अब लाइन पनि मैले तान्ने, लाइन तान्न मैले खोजेँ, पर्नुहोस् है। जस्तो यो एकदम टेक्निकली मात्रै कुरा गरिरहेको छु है मैले साथीहरू। मैले यसमा यो ट्रिगर पोइन्टहरुमा म गएकै छैन है। ओके सो है, मैले डाक्टर तुलसीलाई स्वागत गरेँ र भर्खरै तपाईहरु युट्युबमा हेरिराख्नु भएको छ अथवा भर्खरै जोइन गरिराख्नु भएको मित्रहरु हुनुहुन्छ भने हामी हिजो मैले के भनेको थिएँ र अब त्यसको बेसिसमा के भइरहेछ ग्राफहरु, मैले त्यो कुरालाई मैले एनालाइसिस गर्दैछु है। यो जुन अहिलेकै लाइनहरु मैले ताने है, यो राजन छेत्रीजी अनिशजी नझुकिनुस् है। सो यहाँ पनि एउटा रेसिस्टेन्स थियो, यहाँ पनि एउटा रेसिस्टेन्स थियो, यही लाइनमा रेसिस्टेन्स फर्मेसन भइरहेछ के। दिस इज द पोइन्ट अफ के
है। अब यही लाइनलाई सपोर्ट बनाएर माथि जाने हो कि मार्केटले, त्यो पनि हामीले आंकलन गर्न चाहिँ एउटा पोजिटिभ कुरा चाहिँ देख्छौँ है। र बाउन्स ब्याक भएको छ आज, अ काइन्ड अफ, प्लिज नोट डाउन माई वर्ड, अ काइन्ड अफ, ठिक छ है, अ काइन्ड अफ बाउन्स ब्याक भएको छ मार्केट है। तर यो बाउन्स ब्याक चाहिँ कम्प्लिट हो कि होइन है, यसले मार्केट माथि जान्छ कि जाँदैन। अहिले क्लब हाउस पनि तातेको छ। तपाईँ प्राय मित्रहरू, मलाई सुनिराख्नुभएका मित्रहरू छेउमा अर्को डिभाइस राखेर क्लब हाउसमा पनि हेरिराख्नु भएको छ भने यसको फर्दर कन्फर्मेसन चाहिन्छ क्या यो बाउन्स ब्याकको। दिस इज द पोइन्ट टु बी नोटेड। जस्तो मार्केट यो पोइन्टबाट, ओके, सो जस्तो मार्केट यो पोइन्टबाट फल डाउन भयो, अब यहाँबाट झ्याप्पै माथि जाला त हायर लो बनाएको छ मार्केटले आज, हायर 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 लो बनाएको छ। अब हाम्रो प्रश्न के छ भने मार्केट यहाँबाट झ्याप्पै माथि जाला त, द्याट इज आवर मेन के अरे पर्सपेक्टिभ, ठिक छ। तर बाउन्स ब्याक पनि भएको छ नि, यो बाउन्स ब्याक भएको यो पोइन्टमा म सेटिस्फाइड छैन। यो 2843 मा जहाँनिर बाउन्स ब्याक भएको छ नि अनिशजी, इफ यु आर लिसनिङ टु मी है, म बिल्कुलै सेटिस्फाइड छैन है, म बिल्कुलै सेटिस्फाइड छैन। मैले यो कुरा तपाईँहरूलाई चाहिँ मैले निवेदन गरेँ हैन। सो मेरो एक्सपेक्टेसन चाहिँ के थियो भने नि डाक्टर तुलसी है, तपाईँले हेरिराख्नु भएको छ भने यो लाइन जस्तो बाउन्स ब्याक भएको त यो रातो लाइनबाट छ हैन, 2843 अराउन्ड समवेयरबाट चाहिँ बाउन्स ब्याक भएको छ। बाउन्स ब्याक पोइन्ट भनेको छ फ्रम समवेयर अराउन्ड 2843 or 2844 बाट बाउन्स ब्याक भएको जस्तो देखिन्छ। तर म चाहिँ कहाँनिर खुसी हुन्थेँ भने नि छिरिङजी, इफ यु आर लिसनिङ टु मी है, 2762 अथवा 2770 समवेयर अराउन्डबाट बाउन्स ब्याक भएको भए म खुसी हुन्थेँ है। दिस इज माई पोइन्ट, ठिक छ है। अब यसमा म अलिकति खुसी हुन, यो बाउन्स ब्याकमा म अलिकति खुसी हुन सकेन। यसको मतलब चाहिँ मैले यसो भनिराख्दाखेरि यो खतमै हो त, यो सिद्धिएकै हो त भनेर कविनजीको मनमा पनि प्रश्न आउन सक्छ है, कृष्णजीको मनमा पनि प्रश्न आउन सक्छ है। लेट्स बी पेसेन्स, लेट्स ह्याभ पेसेन्स। मैले सिद्धियो खत्तम भयो भनेकै छैन नि मित्रहरू, मैले भने छ त, मैले भने छ त छैन नि मित्रहरू। सो फेरि त्यो चार्टलाई म लोड गर्छु है। अब ट्रिगर पोइन्टको बारेमा छलफल गरौँ। यहाँनिर ट्रिगर पोइन्टको धेरै कुराहरू आइरहेको छ है। यो मार्केट केले गर्दा खस्यो है, प्रिकसनरी नोट मैले भन्न सक्छु क्या। एउटा यो जुन विज्ञप्ति आयो त्यसले गर्दाखेरि अलिकति मान्छेहरू अत्तालिए, जो चाहिँ नयाँ मित्रहरू थिए है, त्यो पनि अत्तालिनु पनि स्वाभाविक थियो। कुरा बुझाएर भनेको थिएन क्या है। यो जुन प्रिकसनरी नोट जुन एडभाइस गरिएको छ नि कृष्ण श्रेष्ठजी, त्यसमा चाहिँ के भनेको भए राम्रो हुन्थ्यो भने जो 51वटा कम्पनी छ त्यसमा चाहिँ फन्डामेन्टली विक कम्पनीज हो, तर स्ट्रङ कम्पनीजमा पनि कर्नरिङ गरेको सेयर चाहिँ हो। किनभने कर्नरिङ गरे त कसलाई थाहा छैन र, एभ्री वान नोज इट, नट अ बिग डिल। मलाई पनि थाहा छ, म अहिले 20वटा नाम भनिदिन सक्छु। तपाईँहरूलाई चाहिँ भन्नुहोस् न, भोलिको लागि चाहिँ एउटा के स्क्रिप्ट चाहिन्छ भने म 20वटा नाम भनिदिन सक्छु, किनभने कर्नरिङ नै हो, खेल हो क्या होइन। तर यो ट्रिगर पोइन्टमा हेर्दाखेरि चाहिँ 3-4वटा कुरा मैले देख्छु है। एउटा कुरा करेक्सन आउनु स्वाभाविक पनि हो। मैले अघिको उसमा जुन एउटा 4 जुनको उसमा मैले तपाईँहरूलाई टार्गेट दिएको थिएँ नि, 2950 को मैले टार्गेट दिइसकेको थिएँ। 3024बाट चाहिँ करेक्सन आयो, द्याट्स एब्सोल्युटली फाइन। किनभने मैले दिएको टार्गेट त फुलफिल भएछ नि त कविनजी। मैले अगाडिको ग्राफ जुन लोड गरेर हेर्दाखेरि आइएम जस्ट युजिङ द टेक्निक्स है। तर ट्रिगर पोइन्टमा यो चाहिँ तपाईँको एउटा प्रिकसनरी नोटले पनि तपाईँको एउटा चाहिँ भूमिका खेलेको देखिन्छ। अब यो चाहिँ के अरे लकडाउन खुल्छ खुल्दैन, लकडाउनलाई वेट एन्ड वाच भन्ने कन्सेप्टहरू, यी कन्सेप्टहरू पुराना भयो, यो कुरा याद राख्नुहोस् है। र त्यो प्रिकसनरी नोट आउँछ भन्ने कुरा चाहिँ थाहा थियो सबैलाई, तर त्यो लेभलको थाहा थिएन है। त्यो नामै तोकेर त्यसरी आउँछ है, त्यो चाहिँ अनएक्सपेक्टेड थियो, ठिक छ है। सो अब के हुन्छ भने नि एउटा एप्रोच मैले तपाईँहरूलाई चाहिँ यहाँनिर मैले दिलाउन चाहेँ है। जब मार्केट यसरी डाउनफल सुरु हुन्छ नि, ओके,
यसरी मार्केटको डाउनफल सुरु हुन्छ नि, मैले हिजोको दिनमा मेरो पेड क्लासेसका मित्रहरूलाई मैले के भनेको छु भने अब अलिकति माथि आयो भन्दैमा यहीँनिर बुम हुन्छ भनेर यहाँ नकिन्नुहोस्, दिस माइट बी द पोसिबल ट्र्याप भनेको छु मैले है। दिस माइट बी द मैले के भनेको छु रे छिरिङजी, पोसिबल ट्र्याप भनेको छु है। र किन मैले पोसिबल ट्र्याप भनेको छु भने मार्केटले जहिले पनि यसरी डाउनफल लिएपछि अलिकति माथि जान खोज्छ है, अनि हामी यहाँ किन्छौँ र हाम्रो यहाँ अलिकति बढी समय होल्ड अप भइदिन्छ, ठिक छ। तर यसरी डाउन ट्रेन्ड सिद्ध्याएको मार्केटले यहाँनिर साइड वेजमा जानुपर्ने हुन्छ। अलिकति राम्रोसँग यसलाई हेऱ्यो भने, यसलाई एनालाइसिस गर्यो भने, ठिक छ। यसलाई अलिकति म जुमको यो बोर्ड पनि बाट पनि तपाईँहरूलाई बुझाउने उयो लिन्छु। छिरिङजी के अरे म छिरिङजीलाई अनुरोध गर्छु, छिरिङजी माइक्रोफोन अनम्युट गरिदिनुहोस् त। छिरिङजी आर यु देयर? हजुर हजुर। यो के सिजी नेट भनेर लेख्नु भएको रहेछ नि, यो के को लागि सर? यो हैन, मैले तपाईको नेटमा प्रब्लम छ भनेर सिजी नेट रिकमेन्ड गरेको। अब यस्तो हुन्छ, रिकमेन्डेसन सरसल्लाह त म एकदमै हाइली एप्रिसिएट गर्छु, तर अहिले सिजी नेटले चाहिँ एरिया वाइज मात्र काम गरेको भएर म अफिसमा छु अहिले हैन, मेरो घरमा छु हैन, त्यो इन्टरनेट मेरो फ्लक्चुएसन छ, प्राय साथीलाई थाहा छ। यो यिनीहरूले एरिया वाइज मात्र यिनीहरूले चाहिँ सर्भिसहरू उयो गरेको भएर म अलरेडी क्यू अपमा छु है। बट थ्याङ्क यू भेरी मच फर यर एडभाइस, आई लाइक द्याट है, अ भेरी स्मार्ट गाइ है। अब के है, ल अब अलिकति यहाँ बुझ्ने प्रयत्न गरौँ है। यो बुम हुन्छ, प्राविधिक विश्लेषण, डेड क्याट, यो त्यो त सबैले जानेकै कुरा हो, सुनेकै कुरा हो। अब क्लब हाउसमा त झन् अहिले माहौल तातेकै छ है। सो दिस इज माई लजिक। यहाँबाट यसरी डाउनफल भयो है, अहिले हामी यो पोइन्टमा छौँ, ठिक छ है। रुद्रजी पनि आउनु भएको छ, रुद्रजीलाई पनि मैले स्वागत गरेँ है। यो पोइन्टमा हामी छौँ। अब अलिकति मार्केट माथि बढ्यो, के भन्छ भने नि थ्योरीले यहीँनिर किनिहाल्न हतार नगर्नुहोस् रे है भन्छ है। किनभने दिस माइट बी द एन्ड अफ डाउन ट्रेन्ड, एन्ड अफ डाउन ट्रेन्ड लेखौँ न, डिटी। मैले एन्ड अफ डिटी लेखेँ, ठिक छ। दिस माइट बी द एन्ड अफ डिटी, जुन हिजोको हाम्रो चाहिँ पोइन्ट्सहरू थियो, दिस माइट बी द एन्ड अफ डिटी, ठिक छ है। दिस माइट बी द एन्ड अफ डिटी। तर मैले यहाँ के भनेको छु भने नि, यहीँ किन्ने होइन क्या, एउटा लजिक मैले तपाईँहरूलाई सिकाउन खोजेको है। अब किन किन्ने होइन त, सबैजना बुम हुन्छ भनेर बसिरहेका छन्। यो जोस सर त मूर्ख हो कि क्या हो, यहाँ नकिन पो भन्छ बा, जुममा पनि बोलाएको छ अनावश्यक टाइममा है, अफ टाइममा बोलाएको छ भन्दाखेरि है धेरै प्रश्न आउन सक्छ। म लजिक चाहिँ बुझाउन सक्छु है, म बुझाउने कोसिस गर्छु है। मैले यहाँ लेखेँ माइट बी अ ट्र्याप, ठिक छ है। किनभने प्याट्रन, ट्रेन्ड इज यर फ्रेन्ड भन्छ नि अनि कविनजी है। ट्रेन्ड इज यर फ्रेन्डमा के भन्छ भने डाउन ट्रेन्ड सिद्धेपछि जहिले पनि केही समय साइड वेज मार्केट जान्छ रे है। डाउन ट्रेन्ड सिद्धेपछि के हुन्छ रे त अनिलजी है, केही समय साइड वेज जान्छ, केही समय साइड वेज जान्छ है। यो टेक्निकली मैले भनेको, ठिक छ है। अब केही समय डाउन ट्रेन्ड साइड वेज गएपछि अनि अप ट्रेन्ड जान्छ भन्छ क्या, यसरी अप ट्रेन्ड जान्छ भन्छ। मैले त्यो क्लोज अप गरेँ हैन। अब यहाँनिर मेरो एक्सपेक्टेसन्स भनेको है, फर्दर कन्फर्मेसन अफ बुलिश सेन्टिमेन्ट, जस्तो प्री बुलबाट बुलमा जाने नै हो। अब इलोवेट वेभका धेरै पर्सपेक्टिभ्सहरू छन् हैन। यो पोइन्ट नगरिकन यो पोइन्ट 30-20 है, जस्तो यहाँ सप्लाई आएको छ 30-63 बाट सप्लाई आएको छ भने मैले 30-20 लाई फर्दर कन्फर्मेसनको लागि कुर्ने छु मित्रहरू, बुलिश कन्फर्मेसनको लागि है। र यसरी नै अब भोलिको दिनमा, अब मैले अघि एउटा थ्योरी मात्र बनाएको तपाईँहरूलाई, अब यहीँबाट माथि गयो भने हैन, यहीँबाट मार्केट माथि गयो भने तपाईँहरूले मलाई फेरि ओहो मूर्ख अथवा यो त धर्के रहेछ भनेर गाली गर्न सक्नुहुन्छ, किन तपाईँहरूले बुझेको हुँदैन नि त हैन। अब यहाँबाट माथि जाओस्, मैले मार्केट बुम नहोस् त भनेकै छैन है। तर यसरी सिधै यहीँबाट माथि गएको मार्केट स्टेबल हुँदैन, फेरि डाउनफल आउने सम्भावना बढी हुन्छ।
त्यही भएर अहिलेको लागि मेरो बेस्ट एप्रोच अथवा बेस्ट थिङ्किङ अप भनेको चाहिँ तपाईहरुको यो पोइन्ट 29-22 है 29-22 है हाम्रो दिनेश ढकालजी पनि बहुत एक्टिभ हुनुहुन्थ्यो आज हाम्रो ग्रुपमा आई एम नट श्योर इफ इज हियर नट आई मिस्ड यु दिनेशजी इफ यु आर नट इन दिस रेकर्डिङ है अब 29-25 भनौँ न अलिकति 29-25 मै केही भइहाल्ला कि लगानीकर्ताहरू अतालेर सप्लाई दिइहाल्लान् कि भन्ने एउटा के एस्पेक्ट पनि हामीले चाहिँ देख्न यसमा सकिन्छ है र यो रेसिस्टेन्सलाई सपोर्ट बनाएको जस्तै यो कालो लाइनको यो धरको जुन यहाँ छ नि है यो पनि सपोर्ट बनाउन सक्ला कि भन्ने उयो छ तर अलिकति साइकोलोजिकल प्यारामिटर हेर्दाखेरि 29-25 सम्म मैले वेट गर्न मैले अनुरोध तपाईहरुलाई यही सामग्रीबाट मैले तपाईहरुलाई गरे र बुलिश कन्फर्मेसन फर्दर बुलिश कन्फर्मेसन चाहिँ मैले 30-20 बाट तपाईहरुलाई गरे र के हुन्छ भने बजारले तपाईहरुलाई यो पोइन्टबाट ओह्रालो गएको बजारले सम्भवतः यो पोइन्टबाट ओह्रालो गएको छ भने तपाईहरुलाई सम्भवतः यो पोइन्ट 29.91 मा तपाईहरु प्यानिक सेलै गर्नुहुन्छ तपाईहरुको होल्डिङ क्यापेसिटी छैन भने 29.91 मा एकचोटी तपाईहरुलाई एक्जिट हुने सम्भावना चाहिँ तपाईहरुलाई एक्सक्युज मी कति आयो एकछिन है 29.91 ओके है ग्राफ हेर्दाखेरि ठीक छ है 29.91 मा चाहिँ एक्जिट हुने सम्भावना चाहिँ तपाईहरुलाई एउटा पोसिबिलिटी चाहिँ दिन्छ है अब यसमा मैले यो स्क्रिन शेयरिङ बन्द गरे है अब के बुझ्नु पर्यो भने नि साथीहरुले मैले अघि जुन एउटा थ्योरी दिए है ओके मैले जुन अघि एउटा चाहिँ एक्सक्युज मी है मित्रहरु मैले दिएको थ्योरी चाहिँ टेक्निकल एनालाइसिसको आधारमा मात्रै थियो अहिलेको थ्योरी है र कर्नरिङ चाहिँ हुन्छ है तपाईहरुको यो शेयरलाई अहिले खसिहाल्न दिदैन ठीक छ अब कर्नरिङ नै भइहाल्यो भने हैन कर्नरिङ नै भइहाल्यो अब मैले सोचे भन्दा चाहिँ पृथक वेमा भोलिबाट मार्केट बुम भइदियो भने चाहिँ तपाईहरुले रिइन्ट्री गर्न भन्दा पनि है नेगेटिभ एडभाइस फर द रिइन्ट्री एकदम बुम भयो भने ठीक छ है तपाईहरुलाई सेल्स गर्न मैले एडभाइस दिइरहेको छु सेल्स एडभाइस है पोजिटिभ एडभाइस फर द सेल्स है जुममा आउनुभएको साथीहरुलाई मैले माइक्रोफोन अनम्युट गरेर केही प्रश्नहरु छ भने राख्दिनलाई मैले अनुरोध गरे नेप्सेको मोमेन्टमको हकमा अनि म सेक्टरमा जान्छु र 5-10 मिनेटमा हामी यो रेकर्डिङलाई टुङ्ग्याउँछौं कसैलाई के छ एनीबडी ओके मैले कसैको पनि उयो पाइन सायद मैले सबैजनाको कन्फ्युजन्सहरु मैले क्लियर गरिरहेको छु र मैले के पनि विश्वास लिइरहेको छु भने युट्युबमा हेरिराख्नु हुने मेरा दर्शक मेरा गुरुहरु मेरा मित्रहरुलाई पनि मैले कन्फ्युजन्सहरु क्लियर गरिरहेको छु है र मैले फेरि के भन्छु भने तपाईहरु भोलि कुन स्क्रिप्ट बुम हुन्छ अथवा के किन्ने के नगर्ने तपाईहरुलाई स्क्रिप्टको नाम मात्र चाहिएको भएर यो भिडियो रेकर्डिङमा आउनु भएको छ अथवा तपाईहरु यो युट्युबमा यो प्रसारण सुनिराख्नु भएको छ भने यु गाइज माइट बी अन द रङ प्लेस आई माइट एडभाइज यु टु स्विच द च्यानल यहाँ चाहिँ सिक्ने प्रयोजनको लागि पनि मैले तपाईहरुलाई यो चाहिँ बताइरहेको छु र डेड क्याट बाउन्स यो त्यो जे जति अहिले क्लब हाउसहरु तातिरहेको छ है यी सबै कुराहरुको एउटा बेसिक फन्डा चाहिँ त्यो हो बेसिक फन्डा के रहेछ त अनिश जी भन्दाखेरि अलिकति मैले र्याप अप गरे डाउन ट्रेन्ड सिद्धिने बित्तिकै अप ट्रेन्ड आउँदैन आयो भने टिक्दैन अब रुद्रजीले चाहिँ मलाई सोध्न सक्नुहुनेछ मनमा आउन सक्छ प्रश्न अब डाउन ट्रेन्ड सिद्धिने बित्तिकै अप ट्रेन्ड नआएर के गरिन् त म त बिचमा आएँ सुन्नै पाइन भनेर प्रश्न आउन सक्छ रुद्रजीको मनमा सो माई एन्सर इज डाउन ट्रेन्ड सिद्धिने बित्तिकै अलिकति साइडवेज खेल्न दिनुहोस् क्या मार्केटलाई and that might be the very good point to re-entry तर अब यो चाहिँ अब तपाईहरुको जस्तो यो मैले हाम्रो राजन जीलाई के एउटा स्क्रिप्ट्सको नामहरु दिइरहेको थिए अब मैले त्यो स्क्रिप्ट्सको नामहरु दिन्न युट्युबमा यसरी हैन किन यो युट्युबको मा पनि प्रसारण हुने सामग्री हो त्यस्तो स्क्रिप्ट्सहरुमा खासै डराउनु पर्दैन के राजन जी मैले दिएको स्क्रिप्ट्सहरुमा है तर नर्मली प्याटर्न चाहिँ डाउन ट्रेन्ड सिद्धेपछि साइडवेज अनि साइडवेज सिद्धेपछि अप ट्रेन्ड म त यो त 1 वर्षदेखि भनिरहेको छु 2 वर्षदेखि भनिरहेको छु यो प्याटर्नलाई चाहिँ सम्झिनु पर्छ है र मैले पेड ट्रेडिङ ग्रुपमा रहनुभएका मित्रहरुलाई जो मैले लाइभ च्याट सपोर्ट्सहरु गरिरहेको हुन्छु मैले वेट फर द सेकेन्ड करेक्सन अपर्च्युनिटी मैले भनेकै हो है
कि त मैले भनिनँ भने मैले बिर्स्या हुन सक्छ अथवा मेरो मनमा खेलेको कुरा हुन सक्छ तर तपाईहरुले च्याटमा गरे हेर्नुभयो भने तपाईले मेरो भोइस मेसेज अथवा केही त्यस्तो देख्न सक्नुहुनेछ है अलराइट सो अलिकति समय जुमको पनि यो जुमको टाइम बाउन्ड पनि हामीसँग एकदमै कम्ती छ अलिकति सेक्टर वाइज हेरौँ है कति भ्याइन्छ सेक्टर वाइज हेरौँ ओके नन लाइफमा गए म है अब नन लाइफमा चाहिँ के छ भने नि यो बाउन्स ब्याकसँग म सहमत छु है यो रेसिस्टेन्सलाई ठ्याक्क यो जुन रेसिस्टेन्सलाई यहीँनिर सपोर्ट बनाएर हिजोको कुनै समयको यो रेसिस्टेन्स थियो मैले सर्कल लागेको पोइन्ट है यहीबाट चाहिँ जसरी मैले नेप्सेमा चाहिँ म अलिकति 2770 सम्म आइदिएको भए म अझै खुसी हुन्थेँ मैले भने नि तर यो नन लाइफको हकमा चाहिँ म खुसी छु किनभने यो एउटा मेजर सपोर्टबाट मार्केट बाउन्स ब्याक भएको देखिन्छ है र फर्दर कन्फर्मेसनको लागि चाहिँ है फर्दर कन्फर्मेसनको लागि चाहिँ 14934 यो नोट डाउन गर्नु होला यहाँ ग्राफमा छैन है मैले जस्ट के लेखेको छु भने टोटली कन्भिन्स्ड फ्रम दिस बाउन्स ब्याक लेखेको छु है बट नेप्सेको बाउन्स ब्याकमा म त्यति धेरै चाहिँ कन्भिन्स्ड भएको अवस्था चाहिँ थिएन अब यहाँ नेप्से मात्र हेर्ने हैन सेक्टर पनि हेर्नुपर्छ बुलिस मार्केटमा गाइस है तपाईहरुले नेप्से मात्र बुम हुन्छ कि धुम हुन्छ कि भनेर बस्यो तपाईले सेक्टर हेर्न बिर्सिन्छ है अब हेर्ने भनेको यो यस्तो स्थितिमा सेक्टर र स्क्रिप्ट एनालाइसिस हो ठीक छ है यो आई एम टोटली कन्भिन्स्ड फ्रम दिस पोइन्ट है यो 14411 को बिन्दुबाट माथि गएको जस्तो देखिन्छ तर यो धेरै माथि पनि तपाईलाई एक्सपेक्ट नगर्नुस् अहिलेलाई 15440 सम्म मार्केट खेल्छ अथवा पुग्ला भनेर तपाईले एक्सपेक्ट गर्न सक्नुहुन्छ तर यसको फर्दर कन्फर्मेसन चाहिँ 14934 बाट तपाईहरुले फर्दर कन्फर्मेसन यो चाहिँ लिन सक्नुहुनेछ तर अब यो दुई चार वटाको चाहिँ तपाईको एउटा कम्पनीको चाहिँ राइट शेयर आउँदैछ है अब चाहिँ मूर्ख मित्रहरु त चाहिँ मूर्ख साथीहरु त धेरै जनाले टोपी लगाइसक्नु भयो होला यो राइट शेयरको पछि लगाएर हाइड्रोमा अब यस्तोमा चाहिँ तपाईहरु आउनुहुन्छ कि हुन्न भन्ने कुरा छ त्यस्तो अब फन्डामेन्टल स्ट्रङ कम्पनीजमा हैन तपाईहरु यस्तो कम्पनीजहरुमा चाहिँ यो नन लाइफको कुनले राइट शेयर दिदैछ त्यसलाई यसो गुगल गर्नु होला त्यस्तो कम्पनीजमा आउनु भयो भने चाहिँ तपाईहरुले टोपी लाउनु हुन्न के है नत्र तपाईहरु सस्तो खोज्नु भयो भने चाइनाका माल सस्ता है के भन्छ नि एउटा स्ल्याङ छ त्यस्तैमा तपाईहरु पर्नुहुन्छ है ओके डेभलपमेन्ट बैंकको सेक्टर हेरौं डेभलपमेन्ट बैंक र नन लाइफको उस्तै छ है डेभलपमेन्ट बैंकमा पनि यो ग्याप जुन छ ग्याप अफ ओपनिङलाई ग्याप फर्मेसनलाई मार्केटले टेस्ट गरेर माथि फर्किसकेको छ दुईचोटी टेस्ट भइसकेको छ मार्केट है सो डेभलपमेन्ट बैंकमा म अझै आशावादी छु है र डेभलपमेन्ट बैंकको पनि फर्दर कन्फर्मेसन भनेको 4640 मा एउटा फर्दर कन्फर्मेसन आएपछि ट्रेड एक्जिक्युट गर्न मैले तपाईहरुलाई निवेदन गरे मैले अरु इन्डिकेटर्सहरु हेरिन मैले आज सिर्फ प्राइस एक्सन वाइज नै बोलिरहेको छु अब हाइड्रोमा हेरौं द मोस्ट इन्ट्रेस्टिङ पोइन्ट है मोस्ट इन्ट्रेस्टिङ पोइन्ट है धेरै जनाले बुम हुने सपना देखेको अब यो एएचपीसी एनएसपीसी त कर्नरिङ गरेर 150 त यसमा खाइहाल्छन् हैन तर के छ भने आई एम नट अ हाइड्रो गाई के है मलाई हाइड्रोमा मलाई त्यति इन्ट्रेस्ट लाग्दैन त्यही भएर एकदम सर्ट एन्ड स्वीट गरिदिन्छु हैन यो पनि मेजर एउटा सपोर्टबाट फर्केको जस्तो देखिन्छ तर यसको लागि चाहिँ फर्दर कन्फर्मेसन चाहिँ 2995 2991 मा फर्दर कन्फर्मेसन लिनु होला है तर यो पोइन्ट पुग्न चाहिँ बहुत गाह्रो देख्छु मैले 3140 को पोइन्ट हाइड्रोलाई पुग्न चाहिँ बहुत गाह्रो देख्छु र म यसमा चाहिँ अलिकति कन्भिन्स्ड यो हाइड्रोको मोमेन्टममा चाहिँ अलिकति किन हो म कन्भिन्स छैन है कन्भिन्स नभएको कुरालाई त कन्भिन्स छैन भन्न त पाइयो नि त हैन अब अलिकति बैंकिङ सेक्टर्स हेरौं बैंकिङ सेक्टरमा राम्रो मोमेन्टम आउने सम्भावना देखिरहेको छ मित्रहरु यो मोमेन्टम यो जुन आजको बुलिश फर्मेसन छ यो राम्रो मोमेन्टम छ है यो ग्यापलाई पनि बैंकिङ सेक्टरले टेस्ट गरिसकेको छ सायद यो जुन ग्याप फर्मेसन छ है सो बैंकिङ सेक्टरको अबको जर्नी मैले देख्दाखेरि चाहिँ यो सेक्टर शिफ्टिङको कुराहरु मैले गर्दाखेरि चाहिँ प्राय मित्रहरु यहाँ म्याक्डी पनि एक्चुअली हेरौं म्याक्डीले अलिकति समय लाग्ने जस्तो देखाएको छ तर म्याक्डी इज अ ल्यागिङ इन्डिकेटर मैले यो स्क्रिन शेयरिङ बन्द गरे है जम्मा 3 मिनेटको समय दिएको छ मलाई जुमले मैले के निवेदन गर्ने भने जुम र युट्युबमा हेरिराख्नु भएका सम्पूर्ण मित्रहरुलाई सायद अब चाहिँ
लगानीकर्ता अथवा ट्रेडर्स मित्रहरूले चाहिँ पाठ सिकिसकेको हुनुपर्छ। पाठ केमा सिकिसकेको हुनुपर्ने पर्छ भने हामीले चाहिँ फन्डामेन्टली विक कम्पनीज भन्दा फन्डामेन्टली स्ट्रङ कम्पनीजमा हामीले लगानी गर्नुपर्ने भन्ने पाठ सिकेकोले अलिकति ब्याङ्किङमा केही न केही मोमेन्टम आएको हो कि जस्तो देखिन्छ। तर मैले यति बोल्दा बोल्दै तपाईँ मित्रहरूले पाठ सिक्नु भएको छैन भने अब मौद्रिक नीति पनि एउटा राष्ट्र ब्याङ्कले ल्याउने भरे भोलि कहिले एउटा आउँदैछ है, त्यतिखेर फेरि तपाईँहरूले अझै राम्रो पाठ सिक्नुहुनेछ। तपाईँहरू चाहिँ फन्डामेन्टली लुज कम्पनीमा अझै पनि तपाईँहरू ट्रेड गर्नुहुन्छ, कर्नरिङको त्यो पछि लाग्नुहुन्छ, फलानोले बुम बनिदिन्छ भनेर पछि लाग्नुहुन्छ भने यु गाइज वुड बी मोर है एफेक्टेड फ्रम देयर है त। सो अन माई लजिक आजको मार्केटलाई चाहिँ फर्दर कन्फर्मेसनको लागि पनि वेट एन्ड वाच गर्नुपर्ने जस्तो देखियो। डेभलपमेन्ट ब्याङ्क र ब्याङ्क अलिक राम्रो देखियो, माइक्रोको मैले हेर्न भ्याइनँ, मैले माफ गर्नु होला त्यसको लागि है। त्यही भएर धेरै एकैचोटि नकिन्नुहोस्, थोरै किन्नुहोस्। र युट्युबमा र जुममा रहनुभएका साथीहरूलाई मैले के निवेदन गरेँ भने तपाईँहरूलाई यो प्रस्तुति मन परेको हकमा यो भिडियोलाई लाइक, सब्सक्राइब र सेयर गरिदिनुहोस्। र तपाईँहरू पनि हामीसँगै बसेर हातमा हात मिलाउँदै तपाईहरु अगाडि बढ्न चाहनुहुन्छ भने आउनुहोस्, हामी सम्पर्क गर्नुहोस्। झन् निशुल्क क्लासमा त तपाईहरुको 1 रुपैयाँ पनि खर्च हुँदैन। तर पेड ट्रेडिङ ग्रुपमा तपाईहरु आउन इच्छुक हुनुहुन्छ भने तपाईहरुले केही न केही डोनेसन्स चाहिँ गर्न पर्ने हुन्छ। हस् त, थ्यांक यू भेरी मच फर लिसनिङ टु मी। हैव अ भेरी गुड इभिनिङ। भोलिको दिन तपाईहरुको पुरै शुभ नै शुभ होस् है। थ्यांक यू भेरी मच। हैव अ गुड इभिनिङ, गुड नाइट एन्ड कीप लभिङ जोस।